घोषणापत्रलाई घोषणापत्रका रूपमा होइन, घोषणा गरिरहँदै गर्दा त्यसलाई सङ्कल्पको रूपमा लिएर आएका छौँ र हामी सङ्कल्प गर्दछौँ कि सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिले हरेक वर्ष आफ्नो सम्पत्ति विवरणलाई सार्वजनिक गर्नुपर्नेछ र सार्वजनिक गर्न बाध्यकारी कानुन हामी निर्माण गर्नेछौँ। नागरिकले अहिले पनि जिल्ला प्रशासनमा, सिडिओ कार्यालयमा, कहीँ पनि सिंहदरबारमा जाँदै गर्दा भोलि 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 भनेर झन्झटिलो अवस्था बेहोर्नु परिरहेको चित्र हामी जान्दछौँ। आज यो कोठामा जाऊ, भोलि त्यो कोठामा जाऊ, पर्सि काम हुन्छ भनिरहेको, हामी यो प्रकारको व्यवस्थापन गर्नेछौँ कि सरकारी कार्यालयहरूमा जे जस्ता प्रशासनिक झन्झटहरू छन् त्यसलाई अन्त्य गर्ने भन्ने सङ्कल्प हामीले गरेका छौँ। विद्यालयमा 36,600 कर्मचारीहरू दरबन्दी बेगर वर्षौँदेखि हुनुहुन्छ, न तलबको टुङ्गो छ, न दरबन्दीको टुङ्गो छ, न रिटायर्ड हुँदै गर्दाको पेन्सनको टुङ्गो छ। हामी सम्बोधन गरेर त्यसलाई व्यवस्थापन गर्ने कुरा अबको सरकारको नेतृत्व गरिरहँदा हामी गरेर जानेछौँ। सहरी क्षेत्रको फोहोरको चर्चा हुँदै गर्दा विगतमा भन्ने गरिन्थ्यो कि लेख्ने गरिन्थ्यो फोहोरलाई मोहरमा बदल्ने, हामी त्यसबाट मुक्त छौँ र हामी फोहोरलाई दीर्घकालीन समाधान गर्नको निमित्त त्यसबाट विद्युत उत्पादनको कुरादेखि त्यसबाट मल उत्पादनसम्मको के कार्ययोजना हुन सक्दछ भन्ने बारेमा हामीले दृष्टिकोण बनाएर उपस्थित भएका छौँ। नागरिकमा यो व्यवस्था बदलियो, त्यो व्यवस्था बदलियो, यो सरकार आयो, त्यो सरकार आयो, तर मल आएन भन्ने खालको विषयलाई हल गर्नका लागि हामीले निजी क्षेत्र समेतसँग सहकार्य गरिराखेर यसलाई समाधान गर्नका लागि हामीले कार्ययोजना निर्माण गरेका छौँ। वैदेशिक रोजगारीमा गएका नागरिकहरू जसले जुन प्रकारको समस्या र जटिलता भोगिरहनु भएको छ त्यो विषयलाई हल गर्नका लागि हामीले हाम्रो घोषणामा सङ्कल्प गरेर त्यसलाई हल गर्ने व्यवस्थापन हामीले लिएर आएका छौँ। त्यस्तै गरेर देशभरि नै भूमिहीनहरूको समस्या छ, हामीले 46 सालको परिवर्तनदेखि नै निरन्तर यो समस्यालाई हल गर्छौँ भन्ने सङ्कल्प गर्दै आयौँ तर सम्पन्न गर्न सकिएन। अहिले यो सरकार गठन भए पछाडि राष्ट्रिय भूमि आयोग गठन भएर देशभरि कैयौँ ठाउँमा नापीको प्रक्रिया अगाडि बढेको छ, तर नापीको प्रक्रिया भएर धनी पूर्जा वितरण पनि कैयौँ ठाउँमा भएको छ। यसलाई हामी सम्पादन गर्छौँ, सम्बोधन गर्छौँ र यसलाई हामी टुङ्गो लगाउँछौँ। सँगैमा जहाँनिर धेरै कर भयो भनेर नागरिकको बिचमा असन्तुष्टि छ त्यसलाई न्यून कर बनाइराखेर त्यसलाई समाधान गरेर हरेक नागरिकले यो अवधिको बिचमा प्राप्त गर्ने, धनी पूर्जा प्राप्त गर्ने व्यवस्थामा हामी जानेछौँ।